안녕하세요. 나마스카르. 모 코리안 바사 프로시츠학 건천 정 듀아리 토베르코 아가리 우버스티드 바이고추 로차이 빌쿠레이 노야 노우로쿠라 토베르코 마즈 암릴리아라 아이카총 모일리 토리 아가리 메로 사노 퍼리치드 디에 메로 남 건천 정 듀아리 후 र 2014 देखि कोरियन भाषा अध्यापन गराउने यात्रा सुरु भएसँगै 2022 सम्म आउँदाखेरि चाहिँ कोरियन भाषा अध्यापन गराउन थालेको करिब करिब 8 वर्ष पुग्न लागेछ र यो बीचमा चाहिँ हामीहरू फिजिकल क्लासको माध्यमबाट धेरै विद्यार्थीहरूसँग चाहिँ जोडिने मौका पायौं र धेरै जना विद्यार्थीहरूलाई कोरिया सम्मको यात्रा जुन उहाँहरुको जुन कोरिया सम्मको सफल यात्रामा चाहिँ एउटा इट्टा थप्ने काम पनि हामीले गरेका छौं जस्तो लाग्छ र हाम्रो इन्स्टिच्युटको नाम चाहिँ एडुजेड कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट हो जुन पोखरा महेन्द्रपुल कास्की जिल्लामा अवस्थित छ र चाहिँ आज म तपाईहरुलाई चाहिँ केही नयाँ नौलो कुराहरु चाहिँ जानकारी गराउन गइरहेको छु सबैभन्दा पहिलो कुरा के छ भन्दाखेरि चाहिँ यो यस्तो खालको हामीले कक्षाको तयारी गरेका छौं कि इन्स्टिच्युट धाएर अध्ययन गर्दै हुनु हुने अथवा चाहिँ सो अध्ययन गर्दै घरमा चाहिँ आफ्नो तयारी गर्दै हुनु हुने सबैका लागि हामीले चाहिँ यो ईपीएस टपिक परीक्षाको लागि है ईपीएस टपिक परीक्षा 2022 को लागि चाहिँ हामीहरुले यो एग्जाम प्रिपरेशन क्लास भनेर चाहिँ हामीले ल्याएका छौं के हो त एग्जाम प्रिपरेशन क्लास भनेको एग्जाम प्रिपरेशन क्लास भनेको चाहिँ तपाईहरु इन्स्टिच्युट धाउँदै हुनुहुन्छ वा घरमै रहेर सो अध्ययन गर्दै हुनुहुन्छ त्यसमा अझ धेरै मेहनत पुगोस् वा अझ धेरै ज्ञान आर्जन गर्न सजिलो होस् भन्नका लागि चाहिँ हामीले यो एग्जाम प्रिपरेशन क्लास परीक्षा तयारी कक्षा चाहिँ हामी गर्दै छौं र चित्रमा हेर्नु पनि होला यहाँनेरी तपाईले देख्न सक्नुहुन्छ यहाँनेरी हेर्नु होला यो विद्यार्थीहरु चाहिँ कोरियन भाषाको यात्रामा खुड्किलो चढ्दै अगाडि बढ्दै छन् र हामी चाहिँ यसमा चाहिँ इट्टा थप्ने कोसिस गर्दै छौं त्यो एग्जाम तयारी क्लासको माध्यमबाट के छ त अब एग्जाम प्रिपरेशन क्लासमा के के पढाइ हुन्छ के कुरा सिक्न पाइन्छ अनि फेरि यानेरी स्मार्ट अनलाइन क्लास भनेको छ के हो यो स्मार्ट अनलाइन क्लास भनेको सबैभन्दा पहिला अनलाइन क्लास भनेको चाहिँ सामान्यतया हामीले बुझ्दाखेरि चाहिँ शिक्षक ल्यापटप अथवा डेस्कटपको अगाडि बसेर चाहिँ स्क्रिन शेयर गरेर पढाउनेलाई चाहिँ अनलाइन क्लास भनिन्छ हामीहरुको स्मार्ट अनलाइन क्लास भनेको चाहिँ तपाईहरुले स्वयं टीचरले पढाइरहेको कुरा फिजिकल क्लासमा जस्तो तरिकाले चाहिँ तपाईहरुले अध्ययन गर्न सक्नुहुन्छ त्यो नै हामीले यो अनलाइनमा चाहिँ दिन कोसिस गरेका छौं त्यसैले यसलाई चाहिँ स्मार्ट अनलाइन क्लास भनिन्छ बुझ्नु भयो होला फरक अनलाइन क्लास भनेको सामान्यतया स्क्रिन शेयर गरिने कक्षा हो यो कक्षा भनेको चाहिँ स्क्रिन शेयर मात्र नभएर शिक्षक पनि अगाडि उभिएर चाहिँ पढाउने कक्षा हो लगभग फिजिकल कक्षा लिए सरनै होस् भनेर चाहिँ हामीले प्रयत्न गरेका छौं र चाहिँ म फेरि पनि दोहोर्न चाहन्छु केही समय अगाडि भनौं न 2-3 वर्ष अगाडि चाहिँ फिजिकल क्लास मात्रै एउटा विकल्प थियो कोरियन भाषा अध्यापन गराउनको लागि कोरोनाको महामारी सँगसँगै हामीलाई केही कुरा सिकाएको छ कोरोनाले अनलाइन क्लासको माध्यमबाट पनि चाहिँ हामी नेपाल अधिराज्यभर छरिएर रहनु भएका कोरियन भाषा अध्ययनरत विद्यार्थीहरूसँग जोडिन गइरहेका छौं र यो कक्षा भनेको तपाई नेपाल अधिराज्यभर जुनसुकै ठाउँमा जुनसुकै कुरामा रहेर पनि हामीहरूसँग जोडिन सक्नु हुनेछ अब के कुरा सिक्न पाइन्छ त यो एग्जाम प्रिपरेशन क्लासमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हरेक विद्यार्थीलाई चाहिँ म सफल हुन्छु भन्ने एउटा चाहिँ इच्छा चाहना हुन्छ तर कताकता के नमिलेको पनि हुन सक्छ अब हामीहरुले यस्तो कक्षा ल्याएका छौं जे आफ्नो कमजोरी छ त्यसलाई सुधार्ने कक्षा ग्रामरमा समस्या छ ग्रामरको लागि छुट्टै कक्षा
क्वेशनहरू हल गर्दाखेरि चाहिँ के तरिकाहरू सिक्न मन छ क्वेशन सोलुसनको टेक्निक जान्न मन छ त्यसको लागि छुट्टै कक्षा र चाहिँ टेक्स्ट बुकलाई अझ समराइज गरेर वा भनौँ अझ विस्तृत रूपमा अध्ययन गर्न मन छ टेक्स्ट बुक कक्षा हो हामीसँग धेरै कक्षाहरू छन् जुन कक्षाहरूले चाहिँ तपाईँहरूको पढाइको जो लेभल वृद्धिमा अझ मद्दत पुर्याउनेछ र परीक्षामा तपाईँको राम्रो नतिजाको चाहिँ एउटा सुनिश्चितता गर्नेछ र अर्को कुरा के पनि बुझ्नु होला यहाँ स्क्रिनमा तपाईँहरूले यहाँ छेउपट्टि हेर्नु होला यो स्मार्ट अनलाइन मैले अघि पनि बताइसकेँ यहाँ स्क्रिनको छेउमा तपाईँहरूले चाहिँ अर्को पनि एउटा सानो स्क्रिन देख्नुहुन्छ तपाईँहरूले चाहिँ स्क्रिन स्विच गरेर चाहिँ शिक्षकले पढाएको भिडियो हेर्दै पनि अध्ययन गर्न सक्नुहुन्छ वा चाहिँ भनौँ स्क्रिन सेयरलाई तपाईँले हेरेर पनि अध्ययन गर्न सक्नुहुन्छ हो यी एक दुईवटा कारणले गर्दाखेरि नै हामीले स्मार्ट अनलाइन क्लास भनेका हौँ यो फिजिकल जत्तिकै प्रभावकारी गराउनको लागि शिक्षकले पढाइरहेको भिडियो तपाईँहरूले लाइभ जुमको माध्यमबाट हेर्नुहुनेछ र चाहिँ स्क्रिन स्विच गरेर चाहिँ तपाईँहरूले आफूलाई सजिलो हुने गरी चाहिँ अध्ययन गर्न सक्नुहुनेछ अब के पढाइ हुन्छ त होइन ए टु जेड इन्स्टिच्युटबाट जो सञ्चालित एक्जाम प्रिपरेसन क्लासमा के अध्ययन गर्न पाइन्छ त सबैभन्दा पहिला हामी चाहिँ यहाँनेरि यो ग्रामर क्लास चाहिँ हामीले एउटा तयारी गरेका छौँ यो ग्रामर मात्रको स्पेसल क्लास हो यो अनि धेरैजना विद्यार्थीहरूले के भन्नुहुन्छ भन्दाखेरि कोरियन भाषाको ग्रामर अलिक गाह्रो छ कन्फ्युजिङ छ भन्नुहुन्छ हो उहाँहरूको लागि यो कक्षा हो र यो कक्षामा हामी पूर्णतया ग्रामर मात्रै हामी अध्ययन गर्नेछौँ जस्तो हामीसँग धेरै कोरियन भाषाको पुस्तकहरू छ सौल देहाक्यो हेर्नु होला यहाँनिर अगाडि यो सौल देहाक्यो यन्से देहाक्यो सगाङ देहाक्यो र खोरियो देहाक्योको पुस्तकहरूमा भएको ग्रामर जुन इपिएसमा चाहिँ प्रयोगमा आउँछ त्यो ग्रामरलाई चाहिँ हामी एकदम डिपमा गएर बुझ्नेछौँ मैले फेरि यसको अर्थ चाहिँ यन्से देहाक्यो सौल देहाक्यो सबै किताब हामीले यहाँ ल्याएर पढ्ने भनेको होइन इपिएस टपिक परीक्षामा जति पनि उपयोग प्रयोगमा आउने जो व्याकरण छन् तिनलाई चाहिँ हामी यो ग्रामर मात्रको स्पेसल क्लासमा हामी अध्ययन गर्नेछौँ कोरियन भाषाको मेरुदण्ड आयो अयो ययो हेयो भन्ने एउटा जुन ग्रामर छ त्यसलाई हामीले एकदम फोकसमा गएर अध्ययन गर्नेछौँ र धेरैजना विद्यार्थीहरूको गुनासो चाहिँ ग्रामरसँग सम्बन्धित रहेको कारणले गर्दाखेरि चाहिँ यो ग्रामर मात्रको स्पेसल क्लास चाहिँ तपाईँहरूको सफलताको जुन एउटा चाहिँ सिँढी चाहिँ एउटा इँटा थप्ने काम चाहिँ यसले गर्नेछ त्यो भएर ग्रामर सम्बन्धी केही अन्यलहरू छ केही कुरा बुझ्नुभएको छैन भने हामीसँग सञ्चालन हुने ग्रामर मात्रको स्पेसल क्लासमा जोडिनु होला अर्को यहाँनिर हेर्नु होला क्वेसन ब्याङ्क सोल्युसन क्लास है यो क्वेसन ब्याङ्क सोल्युसन क्लास भन्नाले चाहिँ हामीहरूको आफ्नै सङ्गोङ मुन्जे उनेङ करिब करिब 4000 प्रश्न भएको क्वेसन ब्याङ्क छ त्यो क्वेसन ब्याङ्कमा भएका रिडिङका लिसनिङका प्रश्नहरूलाई हामी यो कक्षामा हल गराउनेछौँ र धेरै पढेर मात्रै पनि परीक्षा उत्तीर्ण हुने होइन प्रश्नहरूलाई हल गर्न जान्नु पर्यो फिचेथान माल फान्देम माल अथवा फिन खाने खाली ठाउँ भर्ने अथवा चाहिँ मुहसे देहान के को बारेमा संवाद भइरहेछ लिसनिङका प्रश्नहरू सबै हामीले बुझ्न सक्यौँ भने परीक्षा पक्कै पनि राम्रो गर्न सक्नेछौँ मैले फेरि पनि दोहोऱ्याउन चाहेँ भाषा जान्नु एउटा पक्ष हो र प्रश्न हल गर्नु अर्को पक्ष हो र क्वेसन ब्याङ्क सोल्युसन क्लास तपाईँ लिनुभयो भने प्रश्न हल गर्ने टेक्निक तपाईँहरूले जान्नुहुनेछ र कतिपयलाई अपुरो तयारीले एउटा एक्जाम फोबिया हुन्छ परीक्षाको दिनमा मुटुमा धेरै ठुलो चाहिँ तपाईँको चाहिँ एउटा कम्पन हुने मनमा ढ्याङ्ग्रो बज्ने वा भनौँ हातबाट चिटचिट पसिना आउने त्यही हो एक्जाम फोबिया भनेको किन हुन्छ एक्जाम फोबिया तयारी अपुरो भएर हो त्यो पुरा तयारी गर्नुको लागि चाहिँ क्वेसन ब्याङ्क सोल्युसन क्लासमा चाहिँ तपाईँ जोडिन सक्नुहुनेछ अब हामीसँग अर्को क्लास छ यहाँनिर हेर्नु होला यो टेक्स्ट बुक प्रिपरेसन क्लास छ
यो च्याप्टर 41 देखि 60 सम्म अलि नजिकै परीक्षा आइसकेकाहरूको लागि र कोर्स अलि ढिलो भएकाहरूको लागि यो कक्षा हो। यहाँ हामी 41 च्याप्टरदेखि 60 च्याप्टरसम्मका शब्द, ग्रामर, मुनुहा छङ्बो र चाहिँ अभ्यासहरू हामी यो कक्षामा अध्ययन गर्नेछौँ अनलाइनको माध्यमबाट, र चाहिँ यो प्रभावकारी हुनेछ भन्ने हामी आशा गर्दछौँ। र अर्को छ, अलि पछाडि नै परीक्षा भएकाहरू वा होइन म टेक्स्ट बुकलाई अझ बुझेर गहिरिएर अध्ययन गर्छु भन्नेहरूका लागि चाहिँ हामीसँग फुल कोर्सको चाहिँ टेक्स्ट बुक प्रिपरेसन क्लास छ। यसमा हामी सुरुदेखि अन्त्यसम्म अध्ययन गराउनेछौँ। र मैले 4 क्लासको यहाँनिर व्याख्या गरेँ, ग्रामर क्लास, क्वेसन ब्याङ्क सोल्युसन क्लास, टेक्स्ट बुक क्लास च्याप्टर 41 देखि 60 र टेक्स्ट बुकको फुल कोर्स हो। हामीसँग भएका यी 4 क्लासहरूमध्ये तपाईँलाई जुन उपयुक्त लाग्छ त्यो क्लास चाहिँ तपाईँ लिन सक्नुहुनेछ अनलाइनको माध्यमबाट, त्यो पनि स्मार्ट अनलाइन क्लास। र फीको कुरा मैले भन्न चाहेँ, हामीहरूको 1 महिनाको फी चाहिँ 1500 रुपियाँ छ र तपाईँहरूले 5 दिनको ट्रायल क्लास पाउनुहुनेछ। 5 दिन पढेर तपाईँको डिभाइसमा यो स्मार्ट अनलाइन क्लास कतिको सपोर्ट गर्छ होइन, अनि टिचरले पढाएको कुराहरू कतिको बुझिन्छ, यो सबै कुराहरू तपाईँहरूले विचार गरेर चाहिँ बल्ल चाहिँ भर्ना गर्न सक्नुहुनेछ। आउनुहोस्, नेपाल अधिराज्यभरि इन्स्टिच्युटमा धाउँदै वा चाहिँ भनौँ सो अध्ययन गर्दै कोरियन भाषाको तयारी गर्दै हुनुहुने सम्पूर्ण विद्यार्थीहरू हामीसँग आएर जोडिनुहोला र तपाईँहरूलाई अनुकूल हुने खालको कक्षाहरू लिनुहोला। ग्रामर कमजोर भएकाहरूलाई ग्रामर कक्षा, प्रश्न हल गर्ने टेक्निक सिक्न चाहनेहरूलाई क्वेसन ब्याङ्क सोल्युसन क्लास, टेक्स्ट बुक राम्रोसँग पढ्छु भन्नेहरूलाई टेक्स्ट बुक क्लास, हामीसँग यी कक्षाहरू छन्। आउनुहोस्, हामीहरू एउटा राम्रो तयारी गरौँ र चाहिँ यो 2 वर्षको जुन अन्तरालपछि हुन गएको परीक्षामा चाहिँ आफ्नो सफलतालाई सुनिश्चित गरौँ। र अन्तिममा म यो नतिजामा जान चाहेँ, यहाँनिर हेर्नुहोला, यो 2021 साल जो अघिल्लो वर्ष चाहिँ सिबिटी परीक्षा भएको थियो र नेपालभरिबाट चाहिँ यहाँनिर यो 403 जना चाहिँ उत्तीर्ण हुनुभएको थियो र चाहिँ इडुजेड इन्स्टिच्युटबाट मात्रै 41 जना चाहिँ उत्तीर्ण हुनुभएको थियो। उहाँहरू अहिले प्रक्रियामा हुनुहुन्छ, उहाँहरू अहिले चाहिँ मेडिकल जाँच गरेर र विभिन्न प्रक्रियामा उहाँहरू हुनुहुन्छ। यो नतिजा त्यसै सम्भव भएन, उहाँहरूको मेहनत र त्यो मेहनतको खुड्किलोमा जुन हामीले इँटा थप्ने काम गऱ्यौँ त्यसले पक्कै रङ ल्यायो भनेर हामीले चाहिँ मानेका छौँ। अब पालो तपाईँहरूको हो, अब पालो तपाईँको हो जो रेगुलर विद्यार्थीहरू हुनुहुन्छ, हुन गइरहेको परीक्षामा जो सहभागी हुँदै हुनुहुन्छ, अब पालो तपाईँको हो। आउनुहोस्, मेहनत तपाईँ गर्नुहोस्, मार्ग निर्देशन गर्ने काम चाहिँ हामी गर्नेछौँ। कति पढ्ने, के पढ्ने, यी सब कुराहरू हामी सिकाउनेछौँ र चाहिँ हाम्रो यो जुन परीक्षाको नतिजामा जुन एउटा सफलता चाहिँ सुनिश्चित गरौँ भन्न चाहन्छु म। त्यो भएर चाहिँ फेरि मैले एकपटक तपाईँलाई दोहोऱ्याउन चाहेँ, नेपाल अधिराज्यभर जहाँसुकै पनि हुनुहुन्छ, इन्स्टिच्युट धाउँदै हुनुहुन्छ वा चाहिँ तपाईँहरू सो अध्ययन गर्दै हुनुहुन्छ, हामीसँग स्मार्ट अनलाइनको क्लासको माध्यमबाट जोडिनुहोस् र जे जे कुरामा चाहिँ तपाईँको कमजोरी छ त्यसलाई चाहिँ सुधार गर्नुहोस् र चाहिँ परीक्षामा एउटा सफलता चाहिँ सुनिश्चित गर्नुहोस्। हामीसँग 5 दिनको ट्रायल कक्षा हुनेछ, त्यो 5 दिनको ट्रायल कक्षाको लागि भर्ना गर्नुपर्ने छैन। कस्तो लाग्छ हेर्नुहोस्, अनुभव गर्नुहोस् अनि बल्ल विचार गर्नुहोला र आफ्ना साथीहरूमाझ पनि यो भिडियोलाई पुर्याइदिनुहोला। कोरियन भाषा क्षेत्रमा एउटा नयाँ प्रयोग हामीले गर्न गइरहेका छौँ, यसलाई चाहिँ तपाईँहरूले आफ्नो साथीहरूमाझ पनि पुर्याइदिनुहोला र जुम अनलाइन क्लास ट्रायल क्लासमा हामी भेट्नेछौँ, त्यहाँ भेट्ने आशा गरौँ। खाम्सा हामीदा, धन्यवाद।